एकजना युवतीलाई माया जालमा पारेर दिल्लीमा लगेर दस जनाले गरे यस्तो हरकत मन थामेर भिडियो हेर्नु होला। देश भरका शिक्षक आजदेखि काठमाडौँमा भयंकर आन्दोलन गर्दै। काठमाडौँमा आजदेखि दुष्ट बस चल्ने, सूर्य विनायकदेखि रत्न पारक 45 मिनटमै पुग्न सकिने। प्रधानमन्त्री प्रचण्ड र श्रीलङ्काका राष्ट्रपति बीच भेटवार्ता, के कुराकानी भयो त सब जानकारी। एमसिसी विरुद्ध देशभर लाखौँ युवाहरू निस्किए सडकमा, भ्रष्टाचारीलाई एक एक गरी जिउँदै जलाउने चेतावनी। जापान पठाइदिने भन्दै ठगेको आरोपमा दुईजना पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टीले पुरै देशभर सुरु गर्यो यस्तो नियम। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला र गगन कुमार थापाले गरे यस्तो घोषणा। शेरबहादुर देउवा घर न घाटको हुने लगभग पक्का पक्की। मुलुकलाई सङ्कटबाट जोगाउनको लागि एमाले पार्टीले एक्लै बहुमत ल्याउनुपर्छ, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। 4 किलो चाँदीसहित एकजना पक्राउ। र फेरि चर्कियो जलहरी प्रकरण, राष्ट्रपतिदेखि प्रधानमन्त्री कार्यालयसम्म हार गुहार। काठमाडौँका मेयर बालेन शाहले गरे यस्तो घोषणा। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, दिल्ली लगेर युवकले विवाह गर्ने भन्दै जबरजस्तीकरणी गरे। एक महिनापछि मेरो लागि होइन दाईको लागि ल्याएको भन्दै आफू फरार। उनी 16 वर्षकी थिइन्, 8 कक्षामा पढ्थिन्। करिब 6 महिना अघिको कुरा हो। सामाजिक सञ्जाल फेसबुकमा उनको एक युवकसँग कुराकानी सुरु भयो। दिनौ हुने कुराकानी माया प्रेममा परिणत भयो। 2-2.5 महिनासम्म सामाजिक सञ्जालको कुराकानीमै उनीहरू भेट्न तयार भए। भारतको दिल्लीमा रोजगारी गर्ने युवक र पार्वती नाम परिवर्तन बीच वीरगन्जमा भेट्ने कुरा भयो। युवक दिल्लीबाट र पार्वती धनुषाबाट वीरगन्ज पुगे। त्यति बेला युवकीकी दिदी पनि सँगै थिइन्। युवकले भारतमा राम्रो नोकरी भएकाले विवाह गरेर उतै लैजाने भनेपछि पार्वती मक्क परिन्। विवाह गरेर दिल्ली जान तयार भइन्। युवकले दिदी र पार्वतीलाई वीरगन्ज नाकाबाटै एउटा टाङ्गा घोडागाडी पठाइन्। वीरगन्जमै एकजना वृद्धलाई पनि नाकामा रोकेर उनले चेक जाँच गरेमा छोरी भनिदिनु भन्दै फकाए। नम्बर पनि साटासाट गरे तर नाकामा चेक जाँच वा सोधपुछ नै भएन। वीरगन्ज नाकाबाट भारत पसेकी पार्वतीका दुःखका दिन सुरु भए। दिल्ली लगेर युवकले एक महिनासम्म सँगै राखे। विवाह गर्ने भन्दै पौलम दिएर जबरजस्तीकरणी गरे। एक महिनापछि मेरो लागि होइन दाईको लागि ल्याएको भन्दै आफू फरार भयो। त्यसै साता माइती नेपाल कञ्चनपुरले दिल्लीबाट उपधार गरेर ल्याएकी पार्वताले भनिन्। त्यसपछि उसको दाईको यातना सुरु भयो। युवकका दाईले पनि जबरजस्तीकरणी मात्रै गरेनन्, यातना पनि दिन थाले। यही बिचमा पार्वताले युवकको दाईले अरू कसैसँग कुरा गरेको सुनिन्, जसबाट उनी झसङ्ग भइन्। उनलाई बेच्ने तयारी भइरहेको थियो। उनलाई कोठामा बन्धक जस्तै राखिएको थियो। बाहिर जाँदा पनि नजिक मात्रै आफूसँग लैजाने गर्थे। एक दिन पार्वतीले मेसेन्जरबाट आफ्नो अवस्था आमालाई बताइन्। आफू भएको ठाउँ र आफ्नो अवस्थाबारे सबै जानकारी गराइन्। त्यसपछि आमालाई जिल्ला प्रहरी कार्यालय धनुषालाई उपचारका लागि आग्रह गरिन्। धनुषा प्रहरीबाट माइती नेपाल धनुषा हुँदै उक्त कुरा माइती नेपाल कञ्चनपुर पुग्यो। यो कुरा पीडितकी आमाले दिल्लीमा आफ्ना नेपाली साथीभाइसँग
पनि पुराइरहेकी रहिसिन्। माइती नेपाल कञ्चनपुरकी संयोजक महेश्वरी भट्टले भनिन्, उनीहरूकै सहयोगमा उनलाई उद्धार गरेर ल्याइएको हो। पीडितकी आमा केही वर्ष दिल्लीमै बसेर काम गरेकी थिइन्। त्यही बेलामा साथी भाइलाई उनले छोरीको अवस्था बताएर उद्धारका लागि आग्रह गरेकी थिइन्। माइती नेपाल र नेपालकै टोली पार्वतीको उद्धारका लागि पुग्दा उनलाई बन्धक बनाएर राखिएको थियो। धेरै दिनदेखि खाना पनि दिएको थिएन। हिँडडुल तथा बोल्न समेत नसक्ने अवस्थामा उनको उद्धार गरियो। 5 दिन दिल्लीमै उपचारपछि बल्ल उनी बोल्न र हिँडडुल गर्न सक्ने भइन्। उद्धारमा खटिएकी भट्टले भनिन्, त्यसपछि महेन्द्रनगर ल्याइएको हो। उनलाई मङ्गलबार माइती नेपालकै कर्मचारीसँग धनुषा पठाइएको छ। माइती नेपालले 2023 हालसम्म भारतबाट 14 जनाको उद्धार गरेको छ, जसमा अधिकांश सामाजिक सञ्जालबाटै सम्पर्कमा आएका छन्। कतिपय साथीभाइ बनेर त कतिपय प्रेममा बनेर फसेका छन्। जागिरको प्रब्लम, दिल्ली मुम्बईमा राम्रो नोकरी भएको भन्दै फकाउने आदि कारणले किशोरीहरू फसेका छन् भट्टले भनिन्। त्यस्तै दर्शकबिन जापान पठाइदिने भन्दै ठगेको आरोपमा 2 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 2 जनालाई ठगी आरोपमा पक्राउ गरेको एसपी रविन्द्र रेग्मीले जानकारी दिए। खोटाङ घर भई काठमाडौँ महानगरपालिका 29 घन्टे कुलो बस्ने 45 वर्षीय राजकुमार गुरुङ र सुनसरी घर भई घट्टेकुलो बस्ने 28 वर्षीय उदय गुरुङ पक्राउ परेका हुन्। उनीहरूले वैदेशिक रोजगारीका लागि जापान पठाइदिने भन्दै पटक पटक गरी पीडितबाट 2,70,000 रुपियाँ लिएको आरोप लागेको छ। एसपी रेग्मीका अनुसार उनीहरूले जापानमा जान पीडितलाई 15 लाख भए पुग्ने बताएका थिए। त्यहाँ कुकको काममा लगाइदिने र मासिक 1 लाख रुपियाँ बराबरको तलब हुने भनेर पीडितलाई पौलमा पारेर ठगी गरेको खुलेको हो। पीडितबाट रकम लिएर सम्पर्कविहीन भएपछि वैदेशिक रोजगार विभागले परैलाई पत्रचार गरेको थियो। उक्त पत्रचारपछि परैले 2 जनालाई मङ्गलबार घट्टेकुलोबाट पक्राउ गरेको हो। उनीहरू माथि थप अनुसन्धानका लागि वैदेशिक रोजगार विभाग ताहाचलमा पठाइएको कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन करिब 4 किलो चाँदीसहित 1 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बाराले मङ्गलबार 4,80,000 बराबरको सो चाँदीसहित पर्साको बिरगन्ज महानगरपालिका 3 का 38 राधेश्याम सुनारलाई पक्राउ गरेको हो। बाराका एसपी सुरेन्द्र काफ्लेका अनुसार बिरगन्जबाट कलैयातर्फ आउँदै गरेको मोटरसाइकल चेक जाँच गर्दा लुकाई छिपाई ल्याएको सो चाँदीसहित उनलाई नियन्त्रणमा लिएको हो। उनीमाथि थप अनुसन्धान भइरहेको परेले जनाएको छ। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेज तयार गर्नका लागि 19 नेतालाई 19 जिल्लामा गाउँ पठाउने भएको छ। सभापति रवि लामिछानेले सहित केन्द्रीय सदस्य र सांसदहरूलाई जनआवाज सुन्ने कार्यक्रमको पहिलो चरणमा 19 जिल्लामा पठाउन लागेको हो। महामन्त्री मुकुल ढकालका अनुसार 19 जना नेता तोकिएको जिल्लामा गाउँमा पुगेर जनआवाज सुन्नेछन्। दस्तावेजमा नागरिक सुझाव गाउँ पुग्ने नेताहरूले सुन्नेछन्। जनआवाज सुन्ने कार्यक्रम संविधान दिवसको दिन 3 असोजबाट सुरु गरे पहिलो चरण 7 असोजमा सकिनेछ। सभापति रवि लामिछानेले रोल्पा उपाध्यक्ष डिपी अर्याल पर्सा, महामन्त्री मुकुल ढकाल, कालीकोट सहमहामन्त्री कविन्द्र बुर्लाकोटी कञ्चनपुरमा गाउँ क्षेत्रमा पुग्ने भएका छन्। सांसदहरूमा तनहुँ डाक्टर सोरिम वाग्ले, कपिल वस्तुमा सन्तोष सोरियार, रसुवामा शिरशिर खनाल, पर्वतमा मनिष झा, बोइतडीमा ब्राज भट्ट श्रेष्ठ, कोइलालीमा सुमन श्रेष्ठ, डोटीमा डाक्टर तोसिबा कार्की, ओखलढुङ्गामा गणेश प्राजुली, सोलुखुम्बुमा हरि ढकाल जाने भएका छन्। साथै नेताहरू विपिन आचार्यलाई सङ्कुवा सभा, गणेश कार्कीलाई सिन्धुपाल्चोर, कान्ति शिखा गीतानलाई खोटाङ, रमेश पर्सालाई सुर्खेत, कमल सुवेदीलाई रौतहट र शङ्कर श्रेष्ठलाई इलाम तोकिएको छ। त्यस्तै दर्शकबिन अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन विरुद्ध काठमाडौँको माइती घरमा भयङ्कर प्रदर्शन भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता
माइती घरमा भेला भएर एमसिसी विरुद्ध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा नेकपाका महासचिव विप्लव, नेता प्रकाट, धर्मेन्द्र बास्तोला लगायत सहभागी भएका थिए। माइती घरमा प्रदर्शन भइरहँदा सिंहदरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण मत र एमसिसीका क्याम्पर सञ्चार सम्बन्धी उपाध्याय क्यामरोन अर्डरको एमसिसी नेपाल क्याम्पमा क्याम्पट कार्यान्वयन चरणमा प्रवेश गर्दै पत्र आदान प्रदान गरेका थिए। तर भने अहिले अब विप्लवले देशभर भयङ्कर आन्दोलन गर्ने र ठुला नेतालाई रोडमा लिएर आउने चेतावनी दिएका छन्।